र आज हाम्रो सामु हामीसँग एसक्युसीका अप्रोचेसहरूको बारेमा आफ्नो प्रेजेन्टेसन लिएर जुन प्रेजेन्टेसन चाहिँ एसक्युसीका फाउन्डर कोष नेपालका चिफ प्याट्रन प्रोफेसर दिनेश चापागाईले बनाउनु भएको भिडियोको आधारमा बनेको यो भिडियोलाई बेस बनाएर एसक्युसीका वान अफ द अनदर पायोनियर निराजन अधिकारी सरले प्रेजेन्ट गर्दै हुनुहुन्छ र त्यसमा आज प्रभात केसी सर, रवि पाण्डे सर र कुणाल शर्मा सरले चाहिँ यसमा कमेन्ट गर्दै हुनुहुन्छ। अब देवराज सरले जुन हिसाबले मोडरेसन गर्ने क्रममा कार्यक्रमको सुरुवात गर्नुभयो र जुन खालको अपेक्षा हाम्रो साथीहरूले राख्नु भएको छ र यो कार्यक्रमले राखेको छ त्यो अपेक्षामा म कतिको फरक उत्रिन सक्छु र त्यसलाई कतिको न्याय गर्न सक्छु त्यो यहाँहरूले अबको आधी घन्टा पछि त्यसलाई जस्ताको तस्तै यहाँहरूले आफ्नो फिडब्याक मार्फत दिन सक्नुहुनेछ। आज हामी धेरै सैद्धान्तिक विषयमा कुराकानी गर्ने भएको कारणले गर्दाखेरि यो सैद्धान्तिक विषय आफैमा कहिले पनि पूर्ण नहुने, त्यसमा हाम्रा स्किल्सहरू, हाम्रा नलेज, हाम्रो एक्सपिरियन्स र यसको चाहिँ टोटल बडी अफ नलेजलाई इन्क्रिज गर्दै जाने कुरा, कन्टिन्युस जर्नी भएको कुरा भएकोले यसमा तपाईँहरू सबैको एक एक आइडियाले यसलाई अझ बढी घनीभूत र अझ यसको चाहिँ कन्टेन्टलाई उजिलो बनाउँदै जान सक्छ भन्ने मेरो बुझाइ छ। एसक्युसी मास्टर टकको चौथो श्रृङ्खलामा आइरहँदाखेरि गत 3 श्रृङ्खलामा गरेका कुराहरू सायद यहाँहरूको मनमस्तिष्कमा ताजै हुनुपर्छ। सिंह सरले एसक्युसीको प्रिन्सिपलबाट सुरुवात गर्नुभएको यो मास्टर टक, दोस्रो श्रृङ्खलामा राजकुमार सरले इभोल्युसनको कुरा गर्नुभयो, तेस्रो श्रृङ्खलामा दीपक सरले एसक्युसीको इन्ट्रोडक्सन गर्नुभएको थियो र आज म एसक्युसीको एप्रोचेसको बारेमा यहाँहरू समक्ष मैले गरेको रिसर्च, मैले गरेको अनुभव र मैले पढेको सिकेको आधारमा यहाँहरूलाई मैले सिम्पल तरिकाबाट प्रेजेन्ट गर्ने कोसिस गर्दैछु। म यहाँहरूलाई पुनः मेरो प्रेजेन्टेसनमा हार्दिक स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। सिंह सरले फर्स्ट एपिसोडमा प्रिन्सिपलको कुरा गरिरहँदाखेरि 2-4 जना साथीहरूको एउटा जिज्ञासा थियो, यो प्रिन्सिपल र एप्रोचमा के फरक छ भन्ने खालको क्वेसन मैले दिमागमा राखिरहेको थिएँ। त्यतिखेर यो क्वेसनको जवाफ आइसकेको भए पनि आज एप्रोचको कुरा गरिरहँदाखेरि मैले यो कुरालाई जोड्नु बाञ्छनीय ठानेको छु। प्रिन्सिपललाई हामी नेपालीमा सिद्धान्त भन्छौँ, यो हाम्रो फन्डामेन्टल बिलिफ हो भने एप्रोच भनेको हाम्रो दृष्टिकोण, हाम्रो हेराइको तरिका, हाम्रो आउटलुक, हाम्रो पाथ, रुट, वे, त्यो सिद्धान्तलाई अङ्गीकार गर्ने बाटो के हो त, त्यो सिद्धान्तलाई जस्टिफाई गर्ने हाम्रो चाहिँ आउटलुक के हो भन्ने विषय चाहिँ एप्रोच हुँदो रहेछ। हामीले एसक्युसीको एप्रोचलाई एसक्युसीका दृष्टिकोणहरू भनेर बुझ्नु पर्दछ। मैले यसलाई अझ सिम्प्लिफाई गर्नका लागि एउटा इक्जाम्पल दिएको छु। एसक्युसीको 7वटा प्रिन्सिपल मध्ये हाम्रो पहिलो प्रिन्सिपल के छ भन्दाखेरि निरन्तर सुधारका लागि हामी आफ्नो समस्या आफै समाधान गर्छौँ भनेर यदि सिद्धान्तलाई अगाडि राखेर हेऱ्यौँ भने त्यो सिद्धान्तमा हामी रहिरहनका लागि अथवा त्यो सिद्धान्तलाई अङ्गीकार गर्नका लागि हामीले हिँड्ने बाटो के हो, हाम्रो दृष्टिकोण के हो भने हाम्रो त्यसलाई त्यो विषयवस्तुलाई अगाडि लिएर हामी काम गरिरहँदाखेरि हामी कस्तो खालको कोणमा काम गर्नुपर्छ भन्दाखेरि हाम्रा 4वटा एप्रोचेस मध्ये 2टा एप्रोचले यहाँ काम गर्नु रहेछ भनेर मैले एक्जाम्पल यहाँ राखेको छु। यहाँहरूले यसमा टिप्पणी गर्न सक्नुहुन्छ। अन्तिममा के हुँदो रहेछ भन्दाखेरि वी सल्भ आवर प्रब्लम आवर सेल्फ फर कन्टिन्यू। एउटा चाहिँ हामी आफ्नो समस्या हामी आफै समाधान गर्छौँ भन्ने खालको कुरो छ त्यो सिद्धान्तमा। अर्को चाहिँ हामी चाहिँ क्रमिक रूपमा विकसित हुँदै जान्छौँ, हाम्रो कामलाई कन्टिन्युसली इम्प्रुभ गर्दै जान्छौँ भन्ने कुरा त्यहाँ छ। त्यसो हुँदाखेरि अहिले म एप्रोचमा 4वटा एप्रोच सबै मास्टर ट्रेनर फेसिलिटेटरहरूले जाने बुझेकै कुरा छ। त्यहाँनिर इनर एक्चुअलाइजेसन र कन्टिन्युअल इम्प्रुभमेन्ट चाहिँ यो सिद्धान्तका दृष्टिकोणहरूभित्र पर्दो रहेछ। यसरी 7वटा प्रिन्सिपललाई हामीले निहालेर हेऱ्यौँ भने त्यो हामीसँग भएको अब मैले देखाउने जुन अथवा आज यहाँ सेयर गर्ने 4वटा जति पनि एप्रोचेसहरू छन् ती एप्रोचेसहरू कुनै न कुनै एप्रोचेस चाहिँ
त्यो सिद्धान्तका लागि काम लाग्ने भएर बसेका छन्। त्यसरी हामीले हाम्रो सिद्धान्त र हाम्रो चाहिँ एप्रोचलाई जोडेर हेर्नुपर्छ भन्ने मैले आग्रह यहाँहरू समक्ष गर्न चाहेको यो है। अब यो डिफरेन्स हामीले बुझिसकेपछि प्रोफेसर दिनेश थापाका अहिले 3 वर्ष अगाडि कुन मास्टर ल्याब मैले मास्टर ल्याबको ठ्याक्कै त्यो भर्जन चाहिँ लेख्थेँ, तर दिनेश सरले एउटा 4 prong एप्रोचेस अफ एसक्युसी भनेर चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो र मास्टर ट्रेनर ल्याबमा मैले यो सेसन आफैले प्रेजेन्ट गर्ने अवस्था प्राप्त गरेको थिएँ। त्यसो हुँदाखेरि त्यतिखेरबाटै मैले यस एप्रोचेसभित्र अलिकति गहिरिने अवस्था पाएँ र यसलाई आज तपाईँहरू समक्ष तिनै मेरा रिसर्च र मेरा अनुभवले प्राप्त भएका जति पनि कुराहरू छन् त्यसलाई मैले यहाँहरू समक्ष सेयर गर्ने क्रममा छु। 4वटा एप्रोचेसहरू एसक्युसीका छन्, जसको चाहिँ केन्द्र भनेको चाहिँ यी सबै एप्रोचेसहरू र हामीले बनाएका जति पनि सिद्धान्तहरू छन्, यो सिद्धान्त र एप्रोचेसहरूको सेन्टरमा चाहिँ विद्यार्थीको पर्सनालिटी चाहिँ पर्छ। पर्सनालिटी फर्स्ट हैन। एसक्युसीको मुख्य चाहिँ ultimate end of all the SQC practices and the process that we have is personality development. यो हामीले बुझेकै छौँ र अझ हामी यहाँहरूलाई थाहा नै छ प्रो सोसल पर्सनालिटी डेभलपमेन्ट अफ स्टुडेन्ट चाहिँ एसक्युसीको मूलभूत उद्देश्य हो, गोल हो, एन्ड हो भनेर छौँ। अरू हामीले प्रयोग गरेका टुल, टेक्निक, मेथड चाहिँ जति पनि प्रोसेसेसहरू छन् त्यो चाहिँ मिन्स हो, विद्यार्थीहरूको पर्सनालिटी डेभलप गर्ने चाहिँ त्यसको एन्ड हो भनेर हामीले बुझिरहेको कुरा छ। त्यसका लागि आज हामी एप्रोचेसको कुरा गर्दाखेरि अलिकति एप्रोचमा मात्रै अलिक फोकस भएर हामीले बुझ्ने कोसिस गरौँ भन्ने मलाई लाग्छ। इनर एक्चुअलाइजेसन, कोलाबोरेटिभ एडभान्टेज, कन्टिन्युअल इम्प्रुभमेन्ट र फ्याक्चुअल ट्रान्सपेरेन्सी, यी 4वटा एप्रोचेसहरू चाहिँ सँगसँगै यो 4वटा दृष्टिकोणलाई चाहिँ हामीले एसक्युसीमा काम गर्दाखेरि सँगसँगै लिएर जानुपर्छ। एउटालाई छोडेर अर्को 3टा गर्ने, फेरि यसलाई पालै पालो गर्ने, 1 2 3 4 गरेर गर्ने होइन कि, यी 4वटा चिज सँगसँगै जाने भयो हुनाले यसलाई चाहिँ 2 prong एप्रोचेस अफ एसक्युसी भनेर प्रोफेसर दिनेश थापाले डिफाइन गर्नुभएको छ र त्यो अनुसारको लिटरेचर हामीसँग छ। अब त्यसलाई स्टडी गरेर हेर्दाखेरि अब यी 4वटा एप्रोचेसलाई पहिला हामीले पिचमा अलिकति गहिरेर हेर्ने कोसिस गरौँ। म इनर एक्चुअलाइजेसनबाट अगाडि बढ्न चाहन्छु। मैले इनर एक्चुअलाइजेसनको विषयलाई हेरिरहँदाखेरि हामीले कहाँबाट सुरु गर्ने त यसको एनालिसिस अथवा यसलाई बुझ्न हामीले कहाँबाट सुरु गर्नु पर्दो रहेछ भनेर हेर्दाखेरि मास्लोको निड हायरार्कीमा नपुगिकन हुँदो रहेछ। दिनेश सरको भिडियोमा मैले सुन्दाखेरि उहाँले हामीले यहाँ इनर एक्चुअलाइजेसन भनेका छौँ भने मास्लोले चाहिँ सेल्फ एक्चुअलाइजेसन भन्नुभएको छ। 1943 मा अब्राहम मास्लोले चाहिँ थ्योरी अफ ह्युमन मोटिभेसनमा चाहिँ पेपर बनाउनु भयो र त्यहाँ चाहिँ उहाँले यो निड हायरार्कीको कुरा गर्नुभएको छ। मान्छेको चाहिँ मोटिभेसन यी निडहरूमा चाहिँ भर पर्छ होइन। यो चाहिँ कन्टिन्युसली यो हायरार्कीमा माथि हुँदै जाने साइकोलोजिकल फिजियोलोजिकल निड पुगेपछि मान्छे सेफ्टी निडमा जान्छ, त्यसपछि गएर तपाईँको यो लभ बिलङ्गिङको निडमा जान्छ, त्यसपछि सेल्फ इस्टिम हुँदै सेल्फ एक्चुअलाइजेसन हुन्छ भन्ने एउटा आधारमा मास्लोले मोटिभेसन थ्योरी चाहिँ प्रतिपादन गर्नुभयो र उहाँले चाहिँ फर्दर यसमा के भन्नुभएको छ भन्दाखेरि मान्छेको सेल्फ एक्चुअलाइजेसन भनेर चाहिँ के कुराबाट हुन्छ, यसले कसरी प्र्याक्टिस गर्छ, कस्तो खालको भयो भने चाहिँ मान्छे सेल्फ एक्चुअलाइज हुँदै जान्छ भन्ने कुरा मैले हाम्रा विद्यार्थीहरू अहिले नै एसक्युसीमा काम गरिरहँदाखेरि यो स्टेजमा पुग्छन् जहाँ मास्लोले चाहिँ भन्नुभएको छ त्यो होइन कि हामी त्यहाँ पुग्ने कम्तीमा एउटा डिपार्चर चाहिँ एसक्युसीले दिन्छ। विद्यार्थीहरू जो यसमा काम गर्छन् उनीहरूले चाहिँ यसमा काम गरिरहँदाखेरि त्यो बाटोमा हिँड्ने एउटा फर्स्ट स्टेप चाहिँ यहाँबाट सुरुवात गर्छन् भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ भन्ने लाग्छ, मेरो विश्वास त्यो हो। जस्तो यहाँहरूले यो स्लाइडमा हेर्न सक्नुहुन्छ कि सेल्फ एक्चुअलाइजेसनको बाटोमा हिँड्नका लागि
हामीले एसक्युसीमा इनर एक्चुअलाइजेसन भनिरहँदाखेरि त्यहाँ मान्छेको चाहिँ के छ भन्दाखेरि पर्सनल ग्रोथको कुरा छ, उसको पास्ट एक्सपिरियन्सको कुरा छ, त्यसपछि गएर तपाईँको रियलाइजिङ देयर पोटेन्सियलको कुरा छ र सेल्फ फुलफिलमेन्टका यस्ता कुराहरूलाई बिस्तारै उनीहरूले चाहिँ प्र्याक्टिस गर्दै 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 जाँदाखेरि यी कुराहरूको चाहिँ मिनिएचर भनौँ न, सानो झिल्का मात्रै पनि हाम्रो विद्यार्थीले यो उमेरमा प्र्याक्टिस गर्न सक्यो भने भोलिका दिनमा यो ठाउँमा पुग्ने कुरा असम्भव हुन सक्दैन भन्ने कुरा को विश्वासको आधारमा हामी अगाडि बढ्ने हो भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। मैले मास्लोको मोटिभेसन एन्ड पर्सनालिटी भन्ने बुकमा उहाँले भन्नुभएको कुरालाई यहाँ साभार गरेको छु, जस्तो सेल्फ एक्चुअलाइजेसन इज द कुल्मिनेसन अफ अ लाइफ टाइम अफ इनर डिरेक्टेड ग्रोथ एन्ड इम्प्रुभमेन्ट भन्नुभएको छ है। अब के हुँदो रहेछ त, के गर्छन् हाम्रो केटाकेटीले एसक्युसीमा हामीले इनर एक्चुअलाइजेसनको कुरा हुन्छ, त्यो दृष्टिकोणबाट काम गर्नुपर्छ भन्दाखेरि हाम्रो विद्यार्थीहरूले आफैलाई च्यालेन्ज गर्ने त्यो एउटा चाहिँ दृष्टिकोणमा अगाडि बढ्छन्। अब त्यो हामी चाहिँ यो जस्तो विद्यार्थीहरूले एसक्युसीमा काम गर्दाखेरि हामी इनर एक्चुअलाइजेसन चाहिँ को दृष्टिकोणबाट काम गर्नुपर्छ भन्ने गर्दाखेरि उनीहरूका के क्यारेक्टरिस्टिक्सहरू डेभलप गर्न सकिन्छ त, कस्तो खालको क्यारेक्टरिस्टिक डेभलप गर्दै जान सकिन्छ भन्ने कुरा चाहिँ सेल्फ एक्चुअलाइज मान्छेको कस्तो खालको क्यारेक्टर हुन्छ भन्ने कुरा मास्लोले भन्नुभएको कुरालाई हेऱ्यो भने यसलाई अझ बुझ्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई। क्रिएटिभ एन्ड ओपन टु न्यू एक्सपिरियन्स, कता कता यसो हेर्दाखेरि हाम्रा विद्यार्थी पनि यही बाटोमा हिँडेको हो कि जस्तो हामीलाई प्रतीत। हामी काम गरिरहँदाखेरि हाम्रो विद्यार्थीको स्वभाव, उनीहरूको व्यवहार, उनीहरूले गर्ने काम, उनीहरूले बोल्ने तरिका, उनीहरूको एटिट्युड, उनीहरूको पर्सनालिटी हेर्दै जाँदा यी कुराहरू कहीँ न कहीँ रिफ्लेक्ट भएको हामी लामो समय काम गर्नेहरूलाई लागिरहेको छ र मास्लोले भन्नुभएको कुरा मिलेको जस्तो अनुभूति हुन्छ। अब कमिटेड टु कज अर हायर गोल है, कमिटेड टु अ कज अर हायर गोल राइट, ट्रस्टिङ एन्ड केयरिङ अफ अदर्स एट नट डिपेन्डेन्ट है, अरूलाई केयर गर्ने हो, अरूलाई ट्रस्ट गर्ने हो, तर कम्प्लिटली डिपेन्डेन्ट हुनु हो, इन्डिपेन्डेन्टली काम गर्ने हो, तर ट्रस्ट र केयर चाहिँ अरूको गर्ने हो। यो कुरा हाम्रो एसक्युसीमा छ भन्ने लाग्छ मलाई। ह्याभ द करेज टु एक्ट वन देयर कन्भिक्सन, एउटा आत्मविश्वासी, मैले गरिरहेको कामको बिकर कज छ त्यसका लागि मैले चाहिँ डेडिकेटेड भएर काम गर्नुपर्छ, करेजियस हुनुपर्छ, मैले के रिस्क उठाउनुपर्छ, के च्यालेन्जिङ कामहरू गर्नुपर्छ भन्ने खालको स्वभाव हाम्रो केटाकेटीमा डेभलप हुन सक्छ यदि यो दृष्टिकोणमा अगाडि बढेर जान सक्छ भन्ने कुरा यहाँ मैले यो मास्लोको मोटिभेसन एन्ड पर्सनालिटीको बुकले भनेको कुरालाई यहाँ साभार गरेको छु। अब मैले अरू थप रिसर्च गर्दै जाँदाखेरि के पाइन्छ त भन्दाखेरि अब हामी सेल्फ एक्चुअलाइजेसन छोडेर अलिकति इनर एक्चुअलाइजेसन एसक्युसीको त्यो फर्स्ट एप्रोचमा अलिकति डिपली हामी गएर हेर्ने हो भने मैले यी कुराहरू चाहिँ एउटा हाम्रो छलफल र हाम्रो कन्क्लुजनका लागि मैले यहाँ प्रपोज गरेको छु। जस्तो लिभ इन्डिपेन्डेन्टली है, हाम्रा विद्यार्थीहरूले इनर एक्चुअलाइजेसनको दृष्टिकोणबाट एसक्युसीमा काम गरिरहँदाखेरि उनीहरू मोर इन्डिपेन्डेन्ट भएर काम गर्ने त्यो खालको चाहिँ बानीको विकास होला। ह्याभ अ सेन्स अफ रियालिटी एन्ड ट्रुथ, आर कम्फर्टेबल विथ द अननोन होइन, ह्याभ अ कम्प्यासन, काइन्डनेस एन्ड एक्सेप्टेन्स, ह्याभ अ गुड म्याच्योर्ड सेन्स अफ ह्युमर, enjoy meaningful friendship, have a sense of spontaneity, right, and are creative. यति कुराहरू चाहिँ कम्तीमा हाम्रो यो कलिलो उमेर समूहका विद्यार्थीहरू जो एसक्युसीमा काम गर्छन् उनीहरूमा यति कुराहरू बिस्तारै डेभलप हुँदै गयो भने यसले उनीहरूलाई एउटा राइट पाथमा लिएर जान्छ र उनीहरू एउटा असल मान्छे बन्नका लागि हामीले भने जस्तो गुड पर्सनालिटी डेभलप गर्नको लागि यसले धेरै मद्दत पुर्याउँछ। एसक्युसीको यो इनर एक्चुअलाइजेसनको दृष्टिकोणले विद्यार्थीहरूलाई यस बाटोमा हिँड्न मद्दत गर्छ भन्ने कुरा यसको थोरै अध्ययन गर्दाखेरि यहाँनिर हेर्न सकिन्छ। अब मैले यहाँहरूलाई कहाँ लान चाहेँ त भन्दाखेरि इनर एक्चुअलाइजेसनको दृष्टिकोणमा काम गरिरहँदाखेरि विद्यार्थीहरूले चाहिँ हाम्रो एसक्युसीको मुख्य तीनवटा स्टेपमा कहाँनिर त्यो दृष्टिकोण एप्लाई हुन्छ त भन्ने कुरालाई यहाँहरू समक्ष क्लियर गर्नलाई मैले यो स्लाइडमा अलिकति प्रयास गरेको छु। सरसर्ती म यसलाई एक्सप्लेन गर्न चाहन्छु। एसक्युसीका तीनटा स्टेपहरू त हामीले जानेकै विषय हो, आइडेन्टिफाई द प्रब्लम, एनालाइसिस अफ द प्रब्लम एन्ड सल्युसन अफ द प्रब्लम राइट।
अब प्रब्लम आइडेन्टिफाई गर्दाखेरि इनर एक्चुअलाइजेसनको दृष्टिकोण कसरी प्र्याक्टिस हुन्छ त भन्ने कुरा हामीले अलिकति डिपली त्यो प्रोसेसमा गरेर हेऱ्यौँ भने मलाई लागेको कुरा मैले यहाँ सेयर गर्दैछु। यसमा यहाँहरूको भ्यालुएबल कमेन्टको म आशा गर्दछु। स्टुडेन्ट्स नो एन्ड रियलाइज द्याट एसक्युसी फर हिम अर हरसेल्फ टु डेभलप देयर पर्सनालिटी। पहिलो कुरा त एसक्युसी मेरा लागि हो र मेरो व्यक्तित्व विकास गर्नका लागि म एसक्युसीमा काम गर्नुपर्छ, त्यो अरूका लागि होइन भन्ने कुरा रियलाइज गर्नु नै एउटा इनर एक्चुअलाइजेसनको चाहिँ दृष्टिकोण हो भन्ने कुरामा सायद दुई मत हुनुहोला भन्ने लाग्छ मलाई। आइडेन्टिफाई देयर ओन रिअकरिङ प्रब्लम। हामी हाम्रो समस्याको बारेमा कुरा गर्दछौँ। अझ एउटा इन्डिभिजुअलले एकदम स्टर्मिङ गरेर जाँदाखेरि त आइडेन्टिफाई गर्ने क्रममा उसले आफ्नो समस्या चाहिँ त्यहाँ पोखिराख्यो भन्दाखेरि हि इज गोइङ डिपर इन्टु हिम। आफैभित्रपट्टि फिरेर त्यहाँनिर टिममा आफ्नो कुरालाई विदाउट एनी हेजिटेसन आफ्नो समस्यालाई, आफ्नो विकनेसेसलाई, आफ्नो च्यालेन्जेसहरूलाई चाहिँ त्यहाँ राख्ने कुरा गरिरहँदाखेरि यो एप्रोच चाहिँ त्यहाँ बढी प्र्याक्टिस चाहिँ देखिन्छ। आइडेन्टिफाई सल्भेबल प्रब्लम बाई सेल्फ अर टिम। अब हामीले स्ट्याटिफिकेसन गराउँछौँ विद्यार्थीहरूको सल्भेबल, पार्सियली सल्भेबल, नन सल्भेबल भनेर हामी गरेर आउँछौँ होइन। पिटिएम भने पनि अथवा चाहिँ पिटिएन भने पनि एबिसी भने पनि त्यसले के गरिरहेको छ भन्दाखेरि फेरि त्यसले पनि उनीहरूतिरै फर्काइरहेको छ क्या। हामीले आफूले चाहिँ क्रिएट गरेका समस्या अथवा आफूले सल्भ गर्न सक्ने समस्यामा मात्रै जानुपर्छ, अरूको समस्यामा गएर हाम्रो पर्सनालिटी डेभलप होइन भन्ने कुराले पनि के गराउँछ भन्दा विद्यार्थीहरूलाई इनर एक्चुअलाइजेसनको बाटोमा हिँडाएको त्यहाँ चाहिँ प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसै गरी सेल्फ डिसिप्लिन, सेल्फ कन्फिडेन्स, सेल्फ रियलाइजेसन, इन्डिभिजुअल क्रिएटिभिटीको यी सारा कुराहरू छन् नि, त्यो चाहिँ प्रब्लम आइडेन्टिफिकेसनको फेजमा चाहिँ सततै प्र्याक्टिस भइरहेको चाहिँ हामीले पाउँछौँ है। यसबाट चाहिँ क्लियर हुन्छ कि हाम्रो विद्यार्थीहरूले यो दृष्टिकोणलाई चाहिँ एसक्युसीको इनिसियल स्टेप जुन हुन्छ आइडेन्टिफाई गरेर त्यसमा मजाले प्र्याक्टिस गरिरहेको हामीले देख्न सक्छौँ। सँगसँगै अब सेकेन्ड स्टेपमा हामीले हेरौँ प्रब्लमको एनालिसिस गरिरहँदा कहाँनिर यो दृष्टिकोणको एप्लिकेसन हुन्छ भन्दाखेरि एसक्युसी मेम्बर कन्डक्ट स्ट्रक्चरल ब्रेनस्टर्मिङ एन्ड वाइल युजिङ इसिकावा डायग्राम एन्ड practice realizing the causes and root causes of their problem है। अब प्रब्लमको एनालिसिस गरिरहँदाखेरि पनि के हुन्छ भनेदेखि स्टुडेन्ट्सहरूले चाहिँ इसिकावा डायग्रामबाट कजेसको एनालिसिस गरिरहँदा होस् अथवा वाइबा एनालिसिस गरेर रुट कजमा जाँदाखेरि होस्, त्यहाँ चाहिँ उनीहरू रुट कजभित्र गइरहँदाखेरि त्यो समस्याको कारण आफै हुने सम्भावना हुन्छ। त्यसमा मै पो रहेछु यो समस्याको मूल क्रिएटर भन्ने सिचुएसनमा पुग्दा विद्यार्थीहरूले त्यसलाई एक्सेप्ट गर्ने, त्यसलाई रियलाइज गर्ने, यस आई एम द कज अफ दिस प्रब्लम भनेर भन्न सक्ने भनेको त इट इज डेफिनेटली एउटा इनर रियलाइजेसन, त्यसले इनर एक्चुअलाइजेसनको बाटोतिर विद्यार्थीहरू लैजान्छ है। यो कुरा चाहिँ एनालिसिसमा पनि प्रयोग गरेछ। यो दृष्टिकोणले चाहिँ कहाँ गर्दो रहेछ देखिन्छ भने सल्भ गर्दाखेरि सेल्फ रेस्पोन्सिबल टु सल्भ प्रब्लम्स विथ द मिनिमम सपोर्ट अफ अदर्स होइन। हामीले अरूको सपोर्ट नलिकन यो हाम्रो समस्याको समाधान चाहिँ हामीले गर्नुपर्छ। त्यहाँ मैले च्यालेन्ज फेस गर्नुपर्छ होला, प्रब्लम फेस गर्नुपर्छ होला, त्यहाँ धेरै मैले चाहिँ टिमवर्कमा कोलाबोरेट गर्नुपर्छ होला, तर यो समस्या हामीले समाधान गर्नुपर्छ। अब एउटा टिमलाई इन्डिभिजुअल मान्ने हो भने होइन, टिमले सल्भ गर्नुपर्छ भनेको त्यहाँ हरेक मेम्बरले त्यो रियलाइजेसन गरे हुन्छ कि त्यो मेरो समस्या हो, त्यो मैले सल्भ गर्नुपर्छ, त्यसका लागि मैले काम गर्नुपर्छ, त्यसका लागि मैले पनि च्यालेन्ज उठाउनुपर्छ भन्ने भएपछि यहाँ पनि इनर एक्चुअलाइजेसन चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ है। अब मैले यो फर्स्ट एप्रोच चाहिँ कसरी एसक्युसीको विभिन्न स्टेपमा एप्लाई हुँदै जाँदो रहेछ भन्ने कुरा मैले देखाएँ। म अगाडि बढ्न चाहन्छु, मैले समयको पाबन्दीलाई पनि ध्यानमा राखेको छु। कोलाबोरेटिभ एडभान्टेजका कुराहरू गर्दाखेरि अब यो अर्को एप्रोचमा हामी गइरहेको छौँ। अब कोलाबोरेटिभ एडभान्टेजको कुरा चाहिँ कोलाबोरेसनमा चाहिँ धेरै ठुलो एडभान्टेज छ, त्यसले चाहिँ हामीलाई धेरै फाइदा पुर्याउँछ होइन। सहकार्य गऱ्यो भनेदेखि हामी त्यो टिमका सबै मान्छेलाई फाइदा हुन्छ भन्ने कुरा सिम्पल रूपमा कोलाबोरेटिभ एडभान्टेज त्यसरी बुझ्न सक्छौँ। बिल्डिङ सिनर्जी बिट्विन इन्डिभिजुअल अर्गनाइजेसन टुवर्ड्स द अटेनमेन्ट अफ द कमन गोल, मिटिङ एन अब्जेक्टिभ विथ नो इन्डिभिजुअल अर्गनाइजेसन कुड ह्याभ एटेन्डेन्स। एक्लैले गर्न नसक्ने तर टिममा भयो भने असम्भव लागेका कुराहरू पनि सम्भव गराउन सकिने, एनर्जी मात्रै होइन सबैको एनर्जी मिलाएर त्यसको इफेक्ट चाहिँ सिनर्जिस्टिक इफेक्ट चाहिँ निकाल्ने, आउटकम चाहिँ एक्लैले गर्दाखेरि नसकिने भने इन्डिभिजुअल्सहरू मिलेर यदिसँग काम गर्यो भने त्यो आउटकम निकाल्न सकिने।
त्यस्तो खालको एडभान्टेजलाई हामीले कोलाबोरेटिभ एडभान्टेज बुझ्नुपर्छ है। अब एउटा कोलाबोरेटिभ एडभान्टेजलाई अझ राम्रोसँग बुझ्ने हो भने हामीले यी कुराहरूबाट सुरुवात गर्नुपर्दो रहेछ। जस्तो यो कोलाबोरेसन कहाँबाट सुरु हुँदो रहेछ भन्दाखेरि नेटवर्किङबाट सुरु हुँदो रहेछ। नेटवर्किङमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि सेयरिङ अफ इन्फर्मेसन मात्रै हुन्छ त्यहाँ है। नेटवर्किङ भनेको चाहिँ इन्फर्मेसन सेयर गर्ने र त्यो केका लागि गर्ने भन्दा फर द बेनिफिट अफ अल द पार्टी। जो त्यो नेटवर्किङमा काम गर्छ ती मान्छेहरूको बेनिफिटका लागि चाहिँ इन्फर्मेसनलाई सेयरिङ गर्ने काम नेटवर्किङमा हुन्छ। त्योभन्दा माथि गयो भने कोअर्डिनेसन कुरा हुँदो रहेछ है। कोअर्डिनेसनमा चाहिँ इन्फर्मेसनको सेयरिङ त भइहाल्छ, त्यसमा एउटा कुरो एड हुँदो रहेछ। के हुँदो रहेछ भन्दाखेरि चेन्जिङ अफ द एक्टिभिटी। अब एक्टिभिटिजहरूलाई चाहिँ हामीले चेन्ज गर्दै एउटा कोअर्डिनेसन विभिन्न एक्टिभिटिजहरूलाई चाहिँ सँगै राखेर विभिन्न मान्छेहरूलाई त्यो रेस्पोन्सिबल बनाउँदै त्यसमा चाहिँ यदि हामीले सबैको बेनिफिटको लागि काम गर्न सक्यौँ भने त्यो चाहिँ कोअर्डिनेसन हुँदो रहेछ राइट। अब कोअर्डिनेसन हुने बित्तिकै के कुरो थप हुँदो रहेछ यता आउटकममा भनेदेखि तपाईँको एउटा त सबैको बेनिफिट हुने कुरा हुन्छ भने अर्को भनेको टु एचिभ अ एटेन्ड गोल। त्यहाँ एटेनमेन्ट अफ गोल चाहिँ थपिँदो रहेछ कोअर्डिनेसनमा आएको। अब थर्डमा अलिकति अझ स्ट्रङ्गर के हुँदो रहेछ त भन्दाखेरि कोअर्डिनेसनभन्दा माथि कोअपरेसन हुँदो रहेछ। कोअर्डिनेसनमा भएको दुईवटा कुरा एज इट इज हुन्छ, तेस्रो कुरा के थपिन्छ त हाम्रो काममा। कोअपरेसनमा चाहिँ के थपिन्छ भन्दाखेरि तपाईँको चाहिँ गएर हेर्नुभयो भने डिभाइडिङ अफ द रिसोर्सेस है। अब कोअपरेसनमा चाहिँ सबैले मिलेर काम गर्ने, त्यहाँ हामीसँग भएको रिसोर्सेसलाई एक ठाउँमा ल्याउने राइट। खरिएर रहेको चाहिँ रिसोर्सेसलाई इन्टिग्रेट गर्ने र यदि कुनै आउटपुट निकाल्नु छ आउटकम निकाल्नु छ भने त्यो रिसोर्सेसलाई फेरि डिभाइड पनि गर्ने, त्यस्तो खालको काम चाहिँ कोअपरेसन है। त्यस्तो हुँदाखेरि कोअर्डिनेसनभन्दा कोअपरेसन अझ बढी चाहिँ फ्रुटफुल हुने देखिन्छ। त्यसो हुँदाखेरि त्यसको आउटकम भनेको तपाईँको माथि भने जस्तै सबैको बेनिफिट पनि हुने भयो र त्यो जुन टार्गेटेड गोल चाहिँ एटेन्ड गर्ने कुरा पनि सहज हुँदो रहेछ। अब त्योभन्दा कोहेसिभ, त्योभन्दा स्ट्रङ र त्योभन्दा बढी चाहिँ फ्रुटफुल चाहिँ के हुँदो रहेछ भन्दाखेरि कोलाबोरेसन हुँदो रहेछ। अहिले हामी कोलाबोरेसनको कुरा गरिरहेको छौँ। कोलाबोरेसनमा एउटा चिज थपिँदो रहेछ क्या। कोअपरेसनमा भएका तीनवटा कुरा के थप्यो भने कोलाबोरेसन हुँदो रहेछ भन्दाखेरि हेर्नु होला यहाँहरूले। जस्तो सेयरिङ अफ इन्फर्मेसन त माथि नेटवर्किङबाटै भएको चिज हो। जब कोअर्डिनेसनमा आउँछौँ हामी चेन्जिङ अफ द एक्टिभिटिज हुँदो रहेछ भने कोअपरेसनमा आउँदाखेरि तपाईँको डिभाइडिङ अफ द रिसोर्सेस हुँदो रहेछ भने कोलाबोरेसनमा चाहिँ के थपिँदो रहेछ भन्दाखेरि इम्प्रुभिङ द क्यापासिटी अफ एडभर्टर है। योभन्दा अगाडिसम्म बढी हामी आफ्नो मात्रै बढी स्वार्थमा हेर्ने जस्तो देखिन्छ भने यहाँ आइसकेपछि स्ट्रङली मेरो मात्रै क्यापासिटी डेभलप गरेर हुन्न, मेरो टिमको मेरो अरूको पनि मैले जोसँग कोलाबोरेट गरिरहेको छु त्यो मान्छेको पनि क्यापासिटी इन्हान्स गर्नुपर्छ भन्ने कुरा यहाँ हुँदो रहेछ। भन्दाखेरि कोलाबोरेसन कति पावरफुल रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। यद्यपि गोल एउटै हो होइन, कोअर्डिनेसन गर्दा र कोलाबोरेसन गर्दाखेरिको आउटकम एउटै हो, तर कोलाबोरेसनमा एउटा कोलाबोरेसनको ब्युटी भनेको के रहेछ भन्दाखेरि हामीले सहकार्य गरिरहेको मान्छे जो छ अथवा अर्गनाइजेसन जो छ जो पार्टी छ उसको पनि क्यापासिटी मेरो सँगसँगै बढ्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ देख्दाखेरि हामीले यसको ब्युटीलाई राम्रोसँग मान गर्छौँ। अब अगाडि बढौँ। अब एउटा सूत्रले सबै कुरा बताउँछ। मैले बिग स्टोरी भन्न परेन कोलाबोरेटिभ एडभान्टेजको बारेमा। प्रोफेसर दिनेश तापागाईले हामीलाई एउटा सूत्र दिनुभएको छ, कोलाबोरेट विथ अदर्स एन्ड कम्पिट विथ योरसेल्फ है भन्ने कुरा छ। यो सूत्रबाटै हामीले यसको यो पछाडिको बिग स्टोरीलाई हामीले निहाल्न सक्छौँ। हामी त्यो काम गरिरहेकै छौँ है। अब कोलाबोरेसनमा धेरै कुराहरू हुन्छन्। कोलाबोरेसन भनेको खालि कोलाबोरेट मात्रै होइन होइन, सहकार्य गर्ने भन्ने बित्तिकै यहाँ मैले खोजेर तपाईँहरूलाई यहाँ मैले रेफरेन्सको लागि राखेका जति पनि एक्टिभिटिजहरू छन् होइन, यी एक्टिभिटिजहरू चाहिँ नि तपाईँको यो कोलाबोरेसनभित्र पर्छ भन्ने कुरालाई मैले जसरी राख्न चाहेँ। अब हेरौँ त आइडेन्टिफाई एनालाइज र सल्भ गर्दा कोलाबोरेटिभ एडभान्टेज कसरी प्र्याक्टिस हुँदो रहेछ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। यो मैले भनेको कुरा कुनै नौलो कुरा चाहिँ होइन, मात्रै मैले यसलाई एउटा ती कुरालाई एप्रोचेसमा लगेर सिङ्क्रोनाइज गरेको र त्यसलाई थोरै अर्गनाइज गर्ने मात्रै कोसिस गरेको, कुनै नौलो कुरा चाहिँ छैन यसमा।
अब प्रब्लम आइडेन्टिफाई गर्दाखेरि हामीलाई थाहा छ कोलाबोरेटिभ एडभान्टेजको दृष्टिकोण कसरी एप्लाई हुन्छ भन्ने कुरा हामीलाई यहाँनिर अलिकति मैले थोरै सर्टकटमा म चाहिँ यहाँलाई सेयर गर्न चाहन्छु। स्टुडेन्ट फर्म अ टिम एन्ड ब्रेनिस्टर्म इन अ टिम, यो कुरा हामीले थाहा पाएकै कुरा छ। स्टुडेन्ट डिस्कस, सर्वे एन्ड आइडेन्टिफाई देयर मेजर प्रब्लम्स इन टिम युजिङ सेभरल एसक्युसी टुल्स। स्टुडेन्ट ड्र कन्क्लुजन बाई एग्रिमेन्ट अर कन्सेन्सस अफ देयर टिम, नट इन्डिभिजुअल, है। यति कुराबाट के बुझिन्छ भन्दाखेरि एसक्युसीको कुनै पनि त्यस्तो काम छैन होला जहाँ विद्यार्थीले एक्लै काम गर्छ। सबै ठाउँमा विद्यार्थीले टिममै काम गरेर हुन्छ र त्यो विद्यार्थीले, हाम्रा विद्यार्थीहरूले टिममा काम गरिरहँदाखेरिको एडभान्टेज बेनिफिटको कुरा त विद्यार्थीले आफैले पनि भनिरहेका छन् उनीहरूको पेपरमा, र हामीले पनि एज अ फेसिलिटेटर, एज दियर सुपरभाइजर अर गाइड, वी आर एबल टु रियलाइज द बेनिफिट्स द्याट वी आर गेटिङ आउट अफ द टिम वर्क, है। अब एनालिसिस गर्दाखेरि टिममा बसेर कसरी स्ट्रक्चरल ब्रेनस्टर्मिङ गर्छन्, इकाबा डायग्राम प्र्याक्टिस गर्दाखेरि, वाइवा एनालिसिस गर्दाखेरि, रुट कज आइडेन्टिफाई गर्दाखेरि उनीहरू सबै टिममै गर्ने कुरा हामीले थाहा पाएकै छ। अब प्रब्लम सल्भ गर्दाखेरि त झन् टिम नै उनीहरूले बनाएको स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्न फिल्डमा जाने कुरा, विभिन्न रिस्कहरू र च्यालेन्जेससँग जुझ्ने कुरा, स्कुल म्यानेजमेन्टदेखि लिएर, प्यारेन्ट्सदेखि लिएर, अब कलिग्सदेखि लिएर जुनियर सिनियर स्टुडेन्ट्सहरू आफ्ना साथीभाइसँग नेटवर्किङ गर्ने, कम्युनिकेसन गर्ने, कोअर्डिनेसन गर्ने, कोअपरेसन जुटाउने र कोलाबोरेट गरेर उनीहरूको स्ट्राटेजीलाई इम्प्लिमेन्ट गर्ने र उनीहरूको जुन डिजायर्ड गोललाई अथवा टार्गेटलाई मिट गर्ने कुरा जुन विद्यार्थीहरूले टिममा गर्छन्, त्यसबाट के बुझिन्छ भन्दाखेरि विद्यार्थीहरूले यो एप्रोचलाई बढीभन्दा बढी प्रयोग गरेको हामीले पाउँछौँ। र अहिले हाम्रो एसक्युसी वेबिनारमा जो पास्ट जुन भनौँ न हाम्रो एसक्युसियनहरूको जुन एक्सपिरियन्स सेयरिङमा हामीले देखिरहेका छौँ, विद्यार्थीहरूले मोस्ट फ्रिक्वेन्टली प्रयोग गरिरहेको शब्द के छ भन्दाखेरि मेरो प्रेजेन्टेसन स्किल पढ्यो र मैले टिमवर्कमा काम गर्न चाहिँ मैले जाने सिकेँ भन्ने कुरा नै छ। भनेपछि विद्यार्थीहरूमा यो अप्रोच चाहिँ राम्रोसँग काम गरेको र एसक्युसीले यो स्पेस दिएको, कोलाबोरेट गर्ने र चाहिँ त्यसको एडभान्टेज लिने चाहिँ स्पेस चाहिँ राम्रोसँग एसक्युसीले दिएको भन्ने कुरा त्यहाँ हामीले प्रमाणित गरेको देखिन्छ। अब म अर्को एउटा एप्रोचमा जान चाहन्छु। त्यहाँ जानुभन्दा अगाडि म यहाँ हाम्रो हुनुहुने साथीहरू जस्तो हाम्रो प्रेमबहादुर सर हुनुहुन्छ नि पोखराबाट, पूर्णबहादुर सर, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले यो स्लाइडमा के देख्नुभयो? स्पष्ट त छैन सर। तपाईँ कन्फ्युज हुनुभयो यो हेरेर? हजुर सर, अलिकति सानो हेडलाइन के अरे फन्ट भएको हुनाले यो सानो फन्टलाई मैले ठुलो बनाइदिएँ भने तपाईँ केही बुझ्न सक्नुहुन्छ? म त्यो ट्राई गर्न त अहिले सक्दिनँ, मैले अर्को स्लाइड बनाउन भ्याउँदिनँ अहिले। तपाईँ यो स्लाइडमा धेरैवटा चाहिँ कुराहरू छ यसभित्र, तर के हो भनेर ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्न, है। यसलाई हामीले सरसर्ती के भन्न सकौँला भने यहाँ कुनै चिजको डेटा छ भनेर हामी बुझ्न सक्छौँ होला, होइन। यो डेटाबाट हामीले के पनि बुझ्न सकेन, जहाँ चाहिँ नम्बरै नम्बर देखिन्छ, काहीँ काहीँ वर्ड पनि होला यहाँ, काहीँ चाहिँ नम्बर धेरै छ, होइन। यो नम्बर र वर्डलाई हामीले डेटा भन्छ, न्युमरिकल प्लस नन न्युमरिकल जुन फिगर्सहरू हुन्छ ती फिगरलाई हामीले डेटा भन्ने गर्छौँ। अब यो डेटा चाहिँ यदि यसरी मात्रै राखियो भने यसबाट हामीले के पनि कुरा निकाल्न सक्दैन। हामी अब डेटाबाट फ्याक्टतिर जानुपर्ने छ, है। फ्याक्टतिर जाँदाखेरि यदि हामीले त्यो डेटालाई यस्तो कुनै ग्राफिकल प्रेजेन्टेसन गर्न सक्यौँ भने बल्ल त्यो डेटाले भन्न खोजेको कुरा हामीलाई अलिकति थाहा हुन्छ र त्यसबाट हामी फ्याक्ट डिराइभ गर्नुतिर त्यसको प्रोसेस चाहिँ हुँदो रहेछ। पहिला हामीलाई डेटा चाहिँदो रहेछ। म फ्याक्चुअल ट्रान्सपेरेन्सीतिर गइरहेको छु। म थर्ड एप्रोच अफ एसक्युसी मैले इनर एक्चुअलाइजेसन हुँदै कोलाबोरेटिभ एडभान्टेज हुँदै म अहिले चाहिँ यो फ्याक्चुअल ट्रान्सपेरेन्सीतिर आइरहेको छु। त्यसको लागि म प्रेजेन्टेसन बनाइरहेको छु। डेटा नभइकन काम हुँदो रहेछ, डेटा मात्रै भएर पनि हुँदो रहेछ। डेटालाई हामीले डेटाको नेचर अनुसार सही तरिकाले त्यसलाई ग्राफिकली प्रेजेन्ट गर्न सक्यो भने त्यो डेटाले दिन खोजेको कुरा हामीले बुझ्न सक्दो रहेछौँ। त्यसो गर्नलाई हामीले के गर्नुपर्दो रहेछ भन्दा डेटालाई ग्राफिकली प्रेजेन्ट गर्नुपर्दो रहेछ, अनि मात्रै डेटालाई हामीले पढ्न बुझ्न र डेटाबाट निकाल्नुपर्ने फ्याक्टलाई हामी निकाल्न सक्दो रहेछौँ भन्ने कुरा यहाँबाट बुझिन्छ। हामी एसक्युसीमा काम गरेका मान्छेलाई यो कुरो बुझाइरहनु पर्दैन, है। अब मैले फ्याक्चुअल ट्रान्सपेरेन्सीको कुरा अर्को एउटा एप्रोचको कुरा हो, जहाँनिर हामी प्रब्लम विच क्यान नट बी मेजर्ड इज नट अ प्रब्लम भन्छौँ क्या। जुन प्रब्लमलाई मेजर गर्न सकिन्न त्यो चाहिँ प्रब्लम छैन भनेर हामी भन्ने गरेका छौँ। यो कुरालाई हामीले ब्याकअपमा गएर हेर्ने हो भने
एडवर्ड डेमिङले के भन्नुभएको रहेछ भन्दाखेरि विदाउट डेटा यु आर जस्ट अनदर पर्सन विथ एन अब्जेक्ट। यदि तपाईँसँग डेटा छैन भने तपाईँ एउटा आफ्नो धारणा मात्रै दिइरहनु भएको छ, तपाईँ आफ्नो विचार मात्रै दिइरहनु भएको छ। त्यो विचार र धारणा फ्याक्ट नहुन सक्छ। तपाईँसँग डेटा छैन भने र डेटाले तपाईँको विचार र अवधारणालाई चाहिँ यदि जस्टिफाई गर्दैन, प्रुभ गर्दैन भने चाहिँ त्यो तपाईँको निजी धारणा हुन्छ, त्यो फ्याक्ट नहुन सक्छ। त्यस कारणले वी हेभ टु वर्क विथ डेटा, वी हेभ टु वर्क विथ proper graphs and charts, होइन, and then we have to come through the facts and figures भन्ने कुरा जुन एउटा प्रोसेसमै आउँछ। त्यस कारणले हामी एसक्युसीमा विद्यार्थीहरूलाई हामी ट्रेन गरिरहेका छौँ, हामी आफै पनि ट्रेन भइरहेका छौँ कि वी हेभ टु बी फ्याक्चुअली ट्रान्सपेरेन्ट। हामीसँग डेटा हुनुपर्छ, हामीसँग डेटाको आधारमा डिराइभ गरेको फ्याक्ट हुनुपर्छ, अनि मात्रै बोल्नुपर्छ, नभए हाम्रो आफ्नो निजी धारणा अथवा हामीलाई लागेको कुराले हुँदैन भन्ने कुरा एडवर्ड डेमिङको यो भनाइबाट पनि पुष्टि हुन्छ। भनिसकेपछि अब अर्को एउटा कुरा हेरौँ, के भन्नुभएको छ त डेमिङले नै भन्दाखेरि इन गड वी ट्रस्ट, होइन, विश्वास त हामीले गडलाई मात्रै गर्ने, हाम्रो संस्कार अनुसार हामीले भगवान हुनुहुन्छ होला अदृश्य उहाँले भन्नुभएको छ विश्वास गर्नुपर्छ। त्योभन्दा बाहेक त यो संसारमा भएको जसले पनि डेटाबाटै आफ्नो कुरालाई पुष्टि गर्नुपर्छ। हामी डेटा छैन भने कसैको पनि कुरालाई विश्वास गर्न सक्दैन भन्ने कुरा त्यहाँनिर डेमिङले फेरि भन्नुभएको छ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि विदाउट डेटा, विदाउट फ्याक्ट, विदाउट फिगर हामीले भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो आत्मरतिका लागि गर्ने कुरा हुन्छ, हाम्रो पर्सनल प्लेजरको लागि गर्ने कुरा हुन्छ, त्यसले काम नगर्न सक्छ, त्यो फ्याक्ट नहुन सक्छ। त्यस कारणले हामीले विद्यार्थीहरूलाई फ्याक्चुअल बनाउनु कोसिस गरिरहेको छौँ, उनीहरूलाई फिगरिस्टिक बनाउने कोसिस गरिरहेको छौँ, उनीहरूलाई डेटा ड्रिभन बनाउनु कोसिस गरिरहेको छौँ र भोलि उनीहरूले गर्ने कुनै पनि एक्टिभिटिज र डिसिजन मेकिङलाई चाहिँ बेस्ड अन द फ्याक्ट एन्ड फिगर हुनुपर्छ भन्ने कुरा हामीले गरिरहँदाखेरि यो सिद्धान्तलाई बुझ्नुपर्ने र यो दृष्टिकोण राख्नुपर्ने चाहिँ कुरा प्रष्ट हुन्छ। अब यहाँनिर हेऱ्यो भने त्यो एसक्युसीको एप्रोचको अर्को फ्याक्चुअल ट्रान्सपेरेन्सी कहाँ कहाँ प्रयोग हुन्छ त यो एसक्युसीको 3 स्टेप प्रोसेसमा भनेर हेऱ्यो भने यी कुराहरू मलाई लागेको छ, जुन कुरा यहाँहरूलाई मैले सेयर गर्दै आएको छु। अब स्टुडेन्ट्स वर्क विथ न्युमेरिकल एन्ड नन न्युमेरिकल डेटा, फ्याक्ट्स एन्ड फिगर टु मेजर द इन्टेन्सिटी अफ देयर प्रब्लम। हामीलाई थाहा छ नि, होइन, विद्यार्थीहरूले प्रब्लम आइडेन्टिफाई गर्दैखेरि पनि उनीहरूले विभिन्न खालको नम्बर रिलेटेड, नन नम्बर रिलेटेड चाहिँ डेटाहरूलाई लिइरहेका हुन्छन्, है। अब त्यसको इन्टेन्सिटी मेजर गरिरहेका हुन्छन्, टेक्स्ट सिट बनाएर त्यो इन्टेन्सिटीलाई उनीहरूले विभिन्न चाहिँ ग्राफ एन्ड चार्टमा प्रेजेन्ट गरिरहेका हुन्छन् भन्दाखेरि त्यो डेटा लिन खोज्नु भनेको फ्याक्टतिर जानु हो अघि मैले भनेको प्रोसेसमा, र त्यसलाई चाहिँ ग्रुपमा डिस्कस गर्नु, यस्तो आयो भनेर सेयर गर्नु, टिमभित्र अथवा स्कुलको विभिन्न चाहिँ एरियामा भनौँ न, त्यसलाई पब्लिस गर्ने, प्यारेन्ट्सहरूसँग, टिचरहरूसँग, साथीभाइसँग त्यसलाई सेयर गर्ने कुराले के देखाउँछ भन्दाखेरि दे आर प्र्याक्टिसिङ द एप्रोच अफ फ्याक्चुअल ट्रान्सपेरेन्सी। उनीहरू फ्याक्चुअली ट्रान्सपेरेन्ट छन् कि हुनुपर्छ भन्ने एसक्युसीको सिद्धान्त नै भयो। तथ्यको आधारमा कुरा गर्ने, तथ्याङ्कको आधारमा कुरा गर्ने र कुनै पनि कुरालाई नढाँटिकन, नलुकाइकन जस्ताको तस्तै त्यो चिजलाई प्रेजेन्ट गर्ने ह्याबिट एसक्युसीले निर्माण गर्छ। यसले चाहिँ के देखाउँछ भन्दा विद्यार्थीहरू भित्र यो दृष्टिकोणले काम गरिरहेको छ भन्ने कुरा देखाउँछ। अब प्रब्लमको एनालिसिस गरिरहँदाखेरि पनि कुरा त्यही हुन्छ, होइन। एनालिसिस गर्दाखेरि रुट कज एनालिसिस गरिसकेपछि मेजर रुट कज पत्ता लगाउनको लागि फेरि त्यहाँ विद्यार्थीहरूले एउटा खालको विभिन्न खालको टुल्सहरू प्रयोग गर्छन्, जस्तो तपाईँहरूलाई थाहा छ, होइन, यो स्क्याटर डायग्राम, हिस्टोग्राम, ग्राफ एन्ड चार्ट, परेटो एनालिसिस, टेक्स्ट सिट इत्यादि टुल्सहरू प्रयोग गरेर त्यो प्रब्लमको एनालिसिस गर्ने, त्यो प्रब्लमको कजेसहरू पत्ता लगाउने, त्यो कजेस ती प्रब्लमहरूको रुट कजेसहरू पत्ता लगाउने, त्यसमध्येको मेजर कज पत्ता लगाउने, त्यसको आधारमा आएको त्यो जो डेटाले भनेअनुसारको कुरालाई हेरेर उनीहरूको चाहिँ प्रब्लमको इन्टेन्सिटीलाई बुझेर, त्यसको कजको इन्टेन्सिटीलाई बुझेर अनि त्यसपछि उनीहरूले टार्गेट सेट गर्छन् भनेपछि त्यसको आधारमा काउन्टर मेजर्सहरू पत्ता लगाउने कुरा हुन्छ भनेपछि यहाँनिर विद्यार्थीहरूले फ्याक्चुअल ट्रान्सपेरेन्सीको दृष्टिकोण चाहिँ प्रशस्त राखेको छ। यसबाट विद्यार्थीहरूभित्र त्यो खालको एउटा पर्सनालिटी डेभलप हुँदै जाने कुरा चाहिँ हामीले देखिरहेको कुरा। अब प्रब्लमको सल्युसन गर्दाखेरि त अझ हामीलाई थाहा छँदैछ, प्रब्लमको सल्युसन गर्ने क्रममा
विभिन्न उनीहरूले आइडेन्टिफाई गरेका स्ट्राटेजिजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न जान्छन्। इम्प्लिमेन्ट गरिसकेपछि उनीहरूले टार्गेट अनुसार आफूले इम्प्लिमेन्ट गरेको कामबाट कस्तो खालको रिजल्ट आयो, टार्गेट अनुसार मिट भयो कि भएन भनेर फाइनल अब्जर्भेसन गरिकन उनीहरूले त्यो कम्पेयर गर्छन् नि होइन। त्यहाँ पनि उनीहरूलाई के चाहिन्छ, डेटा चाहिन्छ। डेटाको आधारमा उनीहरूले फ्याक्ट फाइन्डिङ गर्छन् र त्यो फ्याक्टलाई लगेर उनीहरूको टार्गेटसँग चाहिँ मिल्यो मिलेन भनेर उनीहरूले कम्पेयर गर्छन्। त्यो कुरा हाम्रो विभिन्न कन्भेन्सनहरू, सेमिनारहरू, कन्फरेन्सेसहरूमा गएर उनीहरूले पेपर प्रेजेन्ट गर्छन् र हामीले यस्तो पायौँ भनेर उनीहरूले आफ्नो रिजल्टलाई देखाइरहेका हुन्छन्, सुनाइरहेका हुन्छन्। यसबाट के प्र्याक्टिस भइरहेको छ त हाम्रो विद्यार्थीहरूले एसक्युसी प्र्याक्टिस गर्न भन्दाखेरि दे आर प्र्याक्टिसिङ फ्याक्चुअल ट्रान्सपेरेन्स। त्यो उनीहरू फ्याक्चुअली ट्रान्सपेरेन्ट हुने कुरा प्र्याक्टिस गरिरहेछन्। त्यो प्र्याक्टिस केबाट मात्रै सम्भव छ भन्दाखेरि उनीहरूको दृष्टिकोण चाहिँ के हो त भन्दाखेरि एसक्युसीको हामी फ्याक्चुअली ट्रान्सपेरेन्ट हुनुपर्छ। अनि मात्रै हामी के हुन्छौँ, हाम्रो चाहिँ एउटा पर्सनालिटी त्यो अनुसार बन्दै जान्छ होइन। जुन खालको पर्सनालिटी, जुन हामी स्मार्ट पर्सनको कुरा गर्छौँ नि, फ्याक्चुअल्ली ट्रान्सपेरेन्ट हुँदाखेरि चाहिँ वी विल बी स्मार्ट पर्सन एज वेल एज वी विल बी गुड इन द आइज अफ अदर्स। हामी अनेस्ट हुन्छौँ, हामी सिन्सियर हुन्छौँ, हामी डेटा ड्रिभन हुन्छौँ, हामी जे हो त्यही भनिरहेको छौँ नि भन्दाखेरि हामीले केही लुकाउनु चुकाउने काम गरेको छैन होइन। त्यो कुरा भइरहँदाखेरि चाहिँ विद्यार्थीको चाहिँ गुड एन्ड स्मार्ट क्यारेक्टर जुन एसक्युसीले डेभलप गर्छ भन्छौँ, यिनै कुराहरू प्र्याक्टिस गर्दै जाँदा उनीहरूभित्र यो कुरा विकसित हुँदै जाने कुरा देखिन्छ। अब म यहाँहरूलाई अर्को एप्रोचतिर लैजान चाहन्छु, कन्टिन्युअल इम्प्रुभमेन्ट। कन्टिन्युअल इम्प्रुभमेन्ट इज बेटर देन डिलेड पर्फेक्सन भन्छ यो मार्क ट्वेनले भन्नुभएको कुरा। यसले के देखाउँछ भन्दाखेरि काम राम्रो गर्छु भनेर 6 महिना 1 वर्षसम्म कुनै पनि काम गर्नै ढिला गर्नुभन्दा होइन, आज जस्तो हुन्छ स्टार्ट गर्छौँ, त्यसमा म कन्टिन्युसली इम्प्रुभ गर्दै जान्छु भन्ने सिद्धान्त अथवा त्यो खालको दृष्टिकोण राख्यो भने त्यो चाहिँ राम्रो हुन्छ। नभए हामी कहिले काहीँ के हुन्छ भने काम बिग्रिन्छ कि यो गर्दाखेरि कसैले केही भन्छ कि, अथवा यो राम्रो हुन्न कि, अथवा पर्फेक्ट हुँदैन कि, क्वालिटी राम्रो हुन्न कि भनेर यदि हामी त्यसका लागि भनेर हामी अड्किरह्यौँ भने इफ वी डु नट स्टार्ट द थिङ्स देन त्यो कुरा कहिले पनि राम्रो हुँदैन। सुरु गर्नुपर्छ। पर्फेक्सन चाहिँ का लागि काम गर्ने हो, तर त्यसको बाटो भनेको चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्ट हो। कन्टिन्युसली इम्प्रुभ गर्ने कुराले चाहिँ हामीलाई पर्फेक्सनतिर लान्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। अब यो कुरालाई हामीले अलिकति बुझ्नका लागि मैले तपाईँहरूलाई यो कन्टिन्युअस भनेको र कन्टिन्युअल इम्प्रुभमेन्ट भनेकोमा के फरक छ भनेर बुझाउने कोसिस गरिरहेको छु मेरो स्लाइडबाट। अब हामीले एसक्युसीमा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा गरौँ र हामी ठाउँ फेरि कन्टिन्युअस इम्प्रुभमेन्ट पनि देखिरहेको छौँ है। भनेपछि यसमा फरक के छ त भन्ने कुरा एउटा सानो यो लाइन ग्राफबाट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सुरुमा अमेरिकनहरूले चाहिँ कन्टिन्युअस इम्प्रुभमेन्टको कुरा चाहिँ मा विश्वास गरे। यो इम्प्रुभमेन्ट भनेको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि यो कन्टिन्युसली अगाडि बढ्दै जाने कुरा हो, विदाउट एनी स्टपेज, विदाउट एनी ब्रेक होइन। यो चाहिँ अगाडि बढै यो ग्राफ चाहिँ उकालो चढ्दै जाने चिज हो भन्ने कुरालाई चाहिँ कन्टिन्युअस भन्नुहुँदो रहेछ है। अब पछि जापानिजहरूले चाहिँ यो कन्टिन्युअस इम्प्रुभमेन्ट भन्ने चिज हुँदैन, हुन्छ म कुनै पनि व्यक्तिको लाइफमा, अर्गनाइजेसनको लाइफमा हुन्छ, तर त्यसले के हुन्छ भन्दाखेरि त्यो इम्प्रुभमेन्टलाई यदि हामीले चाहिँ नेचुरलाइज गर्न सकेनौँ भने कुनै पोइन्टमा गएर त्यो चाहिँ झर्याङधुरुममा हामी तल झर्न सक्ने होइन, त्यो इम्प्रुभमेन्ट कोल्याप्स हुन सक्ने सम्भावना हुन्छ है। त्यस कारणले गर्दाखेरि इम्प्रुभमेन्ट चाहिँ कन्टिन्युअल हुनुपर्छ। भनेको चाहिँ के भने यो तल्लो जुन स्ट्रेट लाइनवाला होइन, अलिक जिगज्यागवाला लाइन देख्नुहुन्छ, त्यो सेकेन्ड लाइन जुन कन्टिन्युअलवाला छ, त्यो हेर्नुभयो भने के देख्न सकिन्छ भने एउटा चरणमा हामी फर्स्ट पेजमा एउटा कन्टिन्युअस इम्प्रुभमेन्टको बाटो जान्छौँ। त्यहाँ कन्टिन्युअस इम्प्रुभमेन्ट चाहिँ हुन्छ है, फेरि कन्टिन्युअसलाई छोड्ने चाहिँ होइन, कन्टिन्युअस जान्छ थोरै। त्यसपछि केही समय त्यो चाहिँ एउटा स्ट्रेट लाइनमा बस्छ, कहिलेकाहीँ डाउन पनि जान सक्छ, स्ट्रेट लाइनमा बस्छ। त्यसलाई हामीले नेचुरलाइज गर्ने हो। अहिले एचिभ गरेको इम्प्रुभमेन्टलाई चाहिँ हामीले नेचुरलाइज गर्ने, त्यसमा अडिन सक्ने बन्ने, त्यसलाई हामीले चाहिँ स्ट्यान्डर्डाइज गर्ने र अर्को एउटा लेभलको टार्गेट बनाएर अनि त्यसमा फेरि कन्टिन्युअसली अगाडि बढ्ने। त्यो टार्गेट मिट भएपछि फेरि त्यहाँ केही समय हामी स्टेबल हुने, त्यसलाई नेचुरलाइज गर्ने, त्यसलाई स्ट्यान्डर्डाइज गर्दै फेरि अर्को टार्गेटमा जाने।
यसरी गरियो भने चाहिँ त्यो कन्टिन्युअल इम्प्रुभ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। जस्तो यो मैले एउटा इक्जाम्पल पनि गरेको छु मास्टर ल्याबमा पनि जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यस्तो इक्जाम्पल सुनिरहेको इक्जाम्पल हो, म त्यही कुरा गर्न चाहन्छु। जस्तो एउटा माउन्टेनको टुप्पामा बाटो लैजानु छ भने ठाडै उकालो बाटो लिएर त्यो बाटो बनेको हुँदैन। बाटो त तपाईँको अलिकति त्यसलाई अलिकति उकालो चढाएपछि फेरि एउटा स्ट्रेट लाइनमा बाटो बनाइन्छ, अनि फेरि अलिकति उकालो चढाइन्छ, फेरि अर्को स्ट्रेट लाइन लिइन्छ, फेरि अलिकति उतालेर घुमाइकन होइन अलिकति उकालो अलिकति स्ट्रेट लाइन गर्दै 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 हामी बाटोलाई माउन्टेनको टुप्पामा पुर्याउँछ। त्यसले मात्रै भेकललाई त्यो माउन्टेनको टुप्पोमा जान सहज गर्छ भन्ने एउटा इक्जाम्पल, एउटा नरेसन मात्रै हो, एउटा इक्जाम्पल मात्रै। यसरी चाहिँ हामीले कन्टिन्युअल इम्प्रुभमेन्टलाई बुझ्न सक्छौँ र एसक्युसीमा विद्यार्थीहरूले कन्टिन्युअल इम्प्रुभमेन्टलाई चाहिँ प्र्याक्टिस गर्छौँ भन्ने कुरा हामीले भन्दै आयौँ। अब कन्टिन्युअल इम्प्रुभमेन्टका लागि विद्यार्थीहरू के प्रयोग गर्छन् त? फन्डामेन्टल र भेरी इम्पोर्टेन्ट र ब्युटिफुल टुल के छ त हामीसँग भन्दाखेरि PDCA जुन छ नि, प्लान टु टेक एक्सन, जुन एउटा स्पाइरल हुनुहुन्छ होइन, एउटा यो साइकल मात्रै होइन, यो स्पाइरल हो, कन्टिन्युसली यो त गर्दै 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 गएर कन्टिन्युअल इम्प्रुभमेन्ट हुन्छ भन्नुहुन्छ होइन। मेक थिङ्स बेटर हामी त्यो भन्ने गर्छौँ होइन। अब यो चाहिँ किन स्पाइरल भनेको भन्दाखेरि यो क्वालिटी इम्प्रुभमेन्ट चाहिँ यो PDCA गर्दै जाँदा क्वालिटीको इम्प्रुभमेन्ट हुँदै जान्छ। हाम्रो कामलाई हिजोभन्दा आज बेटर गर्ने, आजभन्दा भोलि बेटर गर्दै जान्छ। यो चाहिँ कहिले पनि नटुङ्गिने, जसरी क्वालिटीलाई एउटा जर्नी भन्छौँ भने इम्प्रुभमेन्ट पनि एउटा जर्नी हो। हिजोभन्दा आज राम्रो गर्ने र आजभन्दा भोलि राम्रो गर्ने कुरा कहिले पनि सकिन्न। त्यस कारणले गर्दाखेरि त्यो PDCA चाहिँ हामीले गर्दै गर्दै जानुपर्छ र एकचोटि PDCA गरेर एउटा रिजल्ट आइसकेपछि त्यसलाई स्टेबलाइज गर्नुपर्छ। त्यहाँ एउटा चाहिँ त्यसलाई नेचुरलाइज गर्ने भनेको थिएँ नि अघि मैले होइन। त्यसलाई नेचुरलाइज गरेर त्यो ठाउँमा जब अब हामी बस्छौँ, अब त्यहाँबाट हामी कहिले नै ओर्लिनु पर्दैन भनेपछि फेरि अर्को टार्गेट बनाएर त्यसका लागि हामी कन्टिन्युअस इम्प्रुभमेन्ट जाने र फेरि त्यसै गरी अब हामीले अगाडि बढ्दै जाने जर्नी हुन्छ यो भन्ने कुरा यहाँनिर हेर्न सकिन्छ। अब यहाँहरूलाई थाहा छ कि काइजन अर्को एउटा टुल छ विद्यार्थीहरूले हामीहरू सबैले प्रयोग गर्न सक्ने इम्प्रुभमेन्टका लागि। काइ भनेको जेन भनेको बेटर, चेन्ज फर बेटर भन्ने गर्छौँ। यसले कन्टिन्युअस इम्प्रुभमेन्टलाई गर्छ। अब यो चाहिँ एभ्रिबडी इम्प्रुभमेन्ट, एभ्रिडे इम्प्रुभमेन्ट एन्ड एभ्रिवेयर इम्प्रुभमेन्ट। यो चाहिँ सबैजनामा इम्प्रुभमेन्ट आउनुपर्छ, सधैँभरि इम्प्रुभमेन्टको कुरा हुनुपर्छ र सबै ठाउँमा इम्प्रुभमेन्टको कुरा हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ काइजनको सिद्धान्त हो। यो सिद्धान्तलाई हाम्रो विद्यार्थीहरूले यो दृष्टिकोणबाट उनीहरूले एसक्युसीको एक्टिभिटिजहरू अगाडि बढाइरहेका हुन्छन् भन्ने कुरा छ। जस्तो काइजनको एउटा ब्युटिफुल एक्जाम्पल मैले यहाँलाई एउटा एक्जाम्पल चाहिँ सेयर गरौँ भनेर मैले यो प्रपोजिसन यहाँ राखेको छु। जस्तो मैले स्कुल पढ्दाखेरिको डट पेन यो सुरुमा लेफ्ट ह्यान्ड साइडको डट पेन हो, जहाँ डट पेनको लिड हुँदैन। सायद डट पेन बनाउने कम्पनीहरूले काइजनिङ गर्दै जाँदा अब कस्टमरलाई चाहिँ बिर्को भएको कलम चाहिँदो रहेछ, नभए त त्यो मसी चाहिँ ओभरफ्लो भएर बाहिर आउँछ अथवा चाहिँ झर्छ भन्ने भएपछि त्यहाँ लिडको आवश्यकताको महसुस गरियो र त्यसलाई काइजनिङ गर्दा सेकेन्ड खालको चाहिँ लिड भएको डट पेन आयो। अब लिड भएको डट पेन भएर आएन। अब कस्टमरलाई के चाहियो भन्दाखेरि त्योभन्दा राम्रो डट पेन कसरी दिन सकिन्छ भन्दाखेरि एउटै डट पेनमा विभिन्न कलरको चाहिँ अब निलो पेन चाहियो, रातो पेन चाहियो, अडिटरलाई हरियो चाहियो, हाकिमलाई रातो चाहियो, कालो चाहियो होइन, अरू धेरै खालको चाहियो भनेपछि अब मान्छेलाई 4-5 कलम बोक्नु भन्दा एउटै कलम बनाइदियो भने सजिलो होला नि त कस्टमरलाई भन्ने भइसकेपछि त्यहाँनिर अर्को काइजनिङ भएर त्यस्तो खालको डट पेन आयो जहाँ चाहिँ मल्टी कलर चाहिँ रिफिलहरू हालेर हामीले चलाउन सक्ने भएन। त्यसपछि भनेर अटोमेटिक यो चाहिँ के भन्दाखेरि तपाईँको अब लिड पेन नचाहिने होइन, त्यसलाई थप्नै पर्छ भन्ने जरुरी भएन। अटो चल्ने खालको त्यस्तो एउटा स्विच दबाएपछि भित्र जाने र फेरि दबाएपछि बाहिर आउने तरिकामा अर्को कलम आयो। आजभोलि तपाईँहरूले मोडर्न चाहिँ डट पेन हेर्नुभयो भने विभिन्न खालको आइरहेको छ। यो के हो भन्दाखेरि एउटा त कस्टमरको निडलाई एसेस गरेर कन्टिन्युसली इम्प्रुभ गर्दै आएको चिज हो भने यहाँनिर त्यो कम्पनीले यो काइजनको एप्रोचलाई राम्रोसँग देखिन्छ। हाम्रो घरायसी लाइफमा, हाम्रो प्रोफेसनल लाइफमा, हाम्रो पर्सनल लाइफमा, हाम्रो अर्गनाइजेसन लाइफमा जहाँ पनि काइजनिङ चाहिँ हुन्छ। काइजनिङ नहुने ठाउँ कहीँ पनि छैन है। त्यस कारणले हामीले त्यो चाहिँ एउटा दृष्टिकोण राख्यौँ भने जहाँ पनि कन्टिन्युअल इम्प्रुभमेन्टको लागि काम गर्न सक्ने एउटा आधार तयार हुन्छ भन्ने कुरा छ। अब एसक्युसीमा कन्टिन्युअल इम्प्रुभमेन्टको दृष्टिकोण कसरी प्रयोग हुन्छ त, विद्यार्थीले कसरी प्रयोग गरिरहेका छन् भन्ने कुरा म यहाँनिर दर्शाउन चाहन्छु। अब हेर्नुभयो भने स्टुडेन्ट डेभलप द माइन्डसेट अफ चेन्ज फर बेटर।
यो कुरा हामीले सुरुको ओरिएन्टेसनदेखि कन्टिन्युसली विद्यार्थीहरूले विभिन्न स्टेपमा काम गरिरहँदाखेरि आफ्नो कुरा एभ्री टाइम इम्प्रुभमेन्ट एभ्रिवेयर इम्प्रुभमेन्ट राइट एन्ड एभ्री बडी इम्प्रुभमेन्टको कुरा चाहिँ हामीले फ्रम द बिगिनिङ वी इन्कल्केट दिस माइन्डसेट होइन यो खालको कुरा चाहिँ हामीले विद्यार्थीहरूलाई ओरिएन्ट गरेर आउँछौँ है। अब स्टुडेन्ट्स प्र्याक्टिस द प्रिन्सिपल अफ काइजन फर कन्टिन्युअस इम्प्रुभमेन्ट हामीले काइजनको कुरा हामीले एसटिसीमा धेरै ठाउँमा गरिरहेका छौँ। प्रब्लमको आइडेन्टिफिकेसन गर्ने कुरामा पनि हामी त्यो कुरा गरिरहेका छौँ। भनेको त्यो हामीसँग यो प्रब्लम छ, यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्छ, योभन्दा बेटर सिचुएसन निर्माण गर्नुपर्छ, योभन्दा चाहिँ राम्रो ठाउँमा हामीले पुग्नुपर्छ भन्ने कुरा विद्यार्थीहरूले सुरुदेखि नै प्रब्लम आइडेन्टिफिकेसनको फेजमा त्यो कुरा चाहिँ त्यो माइन्डसेटमा राख्ने र त्यसलाई प्र्याक्टिस गर्ने हामीले कुरा देखिरहेका छौँ। भनेपछि स्टुडेन्ट फिक्स द टार्गेट आफ्टर नोइङ देयर मेजर प्रब्लम टु ब्रिङ पोजिटिभ चेन्जेस होइन। प्रब्लम आइडेन्टिफाई गर्दाखेरि हाम्रो प्रब्लमको इन्टेन्सिटी यो रहेछ, मेजर प्रब्लम यो रहेछ, यो प्रब्लमको इन्टेन्सिटी अहिले यहाँनिर छ, हामी यसलाई चाहिँ घटाएर यहाँ पुर्याउँछौँ भन्ने टार्गेट सेट गरिरहँदाखेरि त्यहाँ कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा प्र्याक्टिस भएको देखिन्छ राइट। दिस इज हाउ वी थिङ्क द्याट कन्टिन्युअल इम्प्रुभमेन्ट इज वेल प्र्याक्टिस इन एजुकेसन राइट। अब एनालिसिस गरिरहँदाखेरि काइजन एन्ड पिडिसिए सुड बिकम देयर ह्याबिट एन्ड दे सुड अलवेज प्र्याक्टिस इन एजुकेसन होइन। अब पिडिसिए त तपाईँको एसक्युसीमा यो प्लान डु चेक एक्ट एसक्युसीको विभिन्न प्रोसेसमा फिरानी भयो है। अब भनेपछि प्रब्लम एनालिसिस गर्ने क्रममा पनि के हुन्छ भन्दाखेरि यो काइजन र चाहिँ पिडिसिए प्रयोग भएको पाइन्छ राइट। स्टुडेन्ट क्रिएट द स्ट्रङ बेस अफ कन्टिन्युअल इम्प्रुभमेन्ट गेटिङ टु द रुट कज अफ देयर प्रब्लम। रुट कज पत्ता लगाइसक्दाखेरि त उनीहरू एउटा खालको त्यो प्रब्लमलाई चाहिँ राम्रोसँग बुझ्ने अवस्थामा आउनु भने कि हिजोभन्दा आज बेटर पोजिसनमा आउनु। हिजो त्यो प्रब्लमको बारेमा उनीहरू एक खालको चाहिँ अनभिज्ञ थियो भने अब प्रब्लम एनालिसिस गरिसकेपछि रुट कजतिर आइपुग्दाखेरि चाहिँ अब दे आर मच मोर अवेर अबाउट द सिचुएसन एन्ड द कन्डिसन अफ द प्रब्लम। त्यसबाट के बुझिन्छ भने हिजोभन्दा आज उनीहरूको प्रब्लमलाई हेर्ने तरिकामा इम्प्रुभमेन्ट भएको छ, प्रब्लमलाई बुझ्ने तरिकामा इम्प्रुभमेन्ट भएको छ, उनीहरूले प्रब्लमलाई चाहिँ फेस गर्ने र अब प्रब्लमलाई सल्भ गर्नुपर्छ भन्ने माइन्डसेटमा अथवा त्यो एटिट्युड निर्माण गरिरहँदाखेरि हिजोभन्दा आज उनीहरूमा त्यो बेटरमेन्ट देख्न सकिन्छ भन्दाखेरि त्यहाँ पनि कन्टिन्युअल इम्प्रुभमेन्टको दृष्टिकोणले काम गरेको देखिन्छ राइट। दे फिक्स द कजेस टु ट्याकल फर कन्टिन्युअल इम्प्रुभमेन्ट। अब कजेसहरू आयो, अब हामी यो कजेसमा काम गर्ने हो, यो कजेसलाई एलिमिनेट गरिसकेपछि अब हाम्रो चाहिँ सिचुएसन इम्प्रुभ हुन्छ भन्ने ठाउँमा पुग्नु भनेको चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्टको राम्रो प्र्याक्टिस यहाँ भइरहेको देखिन्छ। तपाईँहरूले मलाई सुन्नु भएको छ, केही प्रब्लम छ मेरो सुनाइमा? मैले बोलेको कुराहरू यहाँ सबै सुन्नु भएको छैन भने आई हेभ टु क्लियर छ सर, इट्स क्लियर। ओके थ्याङ्क यू भेरी मच है। अब प्रब्लमलाई सल्भ गर्ने कुरामा विद्यार्थीहरूको कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा कसरी आउँछ भन्ने कुरा म अन्तिमतिर छु। यहाँहरूको यो धैर्यताका लागि मैले धन्यवाद दिइरहनुपर्छ है। अब पिडिसिए इज फलोड इन द प्रोसेस अफ सल्भिङ प्रब्लम होइन। यहाँ कस्तो हुन्छ त भन्दाखेरि अब प्लान डु चेक एक्ट एक्टिभिटी गर्न सकिन्छ त होइन। अब स्ट्राटेजी इम्प्लिमेन्टेसन भयो, प्रब्लम सल्भ हो कि भएन भनेर फाइनल अब्जर्भेसन गरिसकेपछि उनीहरू चेकमा आइपुग्दो रहेछन् क्या। प्लान गरेर स्ट्राटेजी आइडेन्टिफाई गरेर इम्प्लिमेन्टेसन गरिरहँदाखेरि त्यहाँ डुको काम हुन्छ। अब हामी कहाँ छौँ त, हाम्रो टार्गेट के थियो, हाम्रो एचिभमेन्ट के हो भनेर टार्गेटको एगेन्स्टमा एचिभमेन्टलाई उनीहरूले चाहिँ कम्पेयर गरेर हेर्दाखेरि त्यहाँ चेक भन्ने काम गर्छ पिडिसिएको थर्ड स्टेजमा उनीहरूको भनेदेखि अब अर्को स्टेपमा जान्छन्, फेरि एक्ट गर्नु पऱ्यो। राम्रो भएको छ, उनीहरूले टार्गेट मिट गर्न सकेका छन् भने त्यो चिजलाई कन्टिन्युसली अगाडि बढाउँलान्, होइन भएको छैन भने फेरि रिएक्ट गर्न पऱ्यो, रिप्लान गर्न पऱ्यो, रिडु गर्न पऱ्यो, फेरि रिचेक गर्नु पऱ्यो। यो साइकलमा उनीहरू गए हुने भावनाले हरेक एसक्युसी प्रोजेक्टमा विद्यार्थीहरू प्रब्लम आइडेन्टिफाई गर्दा, प्रब्लमको एनालिसिस गर्दा र प्रब्लमलाई सल्भ गरिरहँदाखेरि पिडिसिए र काइजन त जतिखेर पनि सँगसँगै गइरहेको देखिन्छ होइन। यसबाट विद्यार्थीहरूको चाहिँ पर्सनालिटीमा उनीहरूको दृष्टिकोणमा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्ट सँगसँगै आइरहेको हामीले पाउँछौँ। यसरी चाहिँ के भयो भन्दाखेरि तपाईँको मैले अब यसलाई अलिकति इन्टिग्रेटेड रूपमा हेर्न पर्यो भने
प्रब्लम आइडेन्टिफाई गर्दाखेरि इनर एक्चुअलाइजेसन, कोलाबोरेटिभ एडभान्टेज, फ्याक्चुअल ट्रान्सपेरेन्सी र कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा सँगसँगै जान्छ। प्रब्लम आइडेन्टिफाई गर्दाखेरि पनि, प्रब्लमको एनालिसिस गर्दा पनि यो चारैवटा कुरा सँगसँगै जान्छ। यो चारवटै दृष्टिकोणले सँगसँगै काम गरेर आउँछ। मैले यसको डिटेल अघिल्लो स्लाइडहरूमा चाहिँ जसरी देखाएँ यो कुरालाई मैले रिएरेन्ज मात्रै गरेको छु। के बुझाउन खोजिरहेको छु भन्दाखेरि होप रङ एप्रोच किन भनियो त भन्दाखेरि यो चारवटा एप्रोच चाहिँ एउटा एप्रोच सकिएर अर्को एप्रोचमा विद्यार्थीहरूको चाहिँ काम भइरहेको हुन्छ। यी चारवटा दृष्टिकोणहरू चाहिँ एसक्युसीको सबै स्टेपमा, अझै मैले 3वटा मात्रै स्टेप देखाएको छु। त्यो 3वटालाई हामीले क्यास्केड गरेर हेऱ्यौँ भने त्यहाँ 7वटा स्टेप, 7 स्टेप्स अफ सिस्टेमेटिक प्रब्लम सल्भिङ भनेर हामीले भन्छौँ। हामीले प्र्याक्टिस गराइरहेछौँ विद्यार्थीहरूलाई। ती सबै ठाउँमा चाहिँ यी चारवटा दृष्टिकोणहरूले काम गरिरहेको हुन्छ। प्रब्लम सल्भ गर्दाखेरि पनि यो अगाडि मैले भने जस्तै यी कुरालाई हामीले सँगै राखेर हेऱ्यौँ भने यसरी रिएरेन्ज गरेर हेर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा हाम्रो मास्टर ट्रेनरहरूलाई यो कुरालाई चाहिँ अझ इनरिच गरेर यो नलेजलाई अझ थपथाप गरेर हामीले चाहे मास्टर ट्रेनर ल्याबमा प्रेजेन्ट गर्न किन नहोस् अथवा फेसिलिटेटर ट्रेनिङमा प्रेजेन्ट गर्न किन नहोस्, त्यसका लागि यो रिएरेन्जमेन्टले सपोर्ट गर्ला भन्ने दृष्टिकोणबाट मैले यी चारैवटा चाहिँ एप्रोचेसका कुराहरूलाई मैले यो 3वटा स्टेपमा अहिले राख्ने कोसिस गरेको हुँ। यसले सबैलाई सपोर्ट होला भन्ने मेरो अनुमान छ। मैले यी कुराहरू राख्दै प्रायः म समयमा कति अडिन सकेँ मैले समय हेर्न भ्याएको छैन। मलाई 35 मिनटको समय भनेर तोकिएको जस्तो लाग्छ। यो 35 मिनटको समय मैले बढी लिएँ या कम लिएँ मलाई त्यति याद छैन। तथापि चारवटा एप्रोचेसका बारेमा मैले अहिलेसम्म गरेको रिसर्च, मैले पढेको कुरा र मैले चाहिँ एक्सपिरियन्स गरेको कुराबाट के मैले फाइन्ड आउट गरेको थिएँ, यहाँहरूलाई सकेसम्म धेरै कुरा समेट्छु भनेर मैले काम चाहिँ गरेको हुँ। तर त्यसमा छुटपुट धेरै हुनसक्छ। यी कुराहरू कमेन्टमा अवश्य पनि आउनेछ र त्यसलाई मेरो यो प्रेजेन्टेसनमा प्रस्ताव गर्ने छु। यहाँहरूको यो धैर्यता र सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिँदै पहिलोलाई यो प्रेजेन्टेसन नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।